कानूनी पेशा मेरो फ्यामिलीमा पनि कोही हुनुहुन्न हैन कानूनले कसैलाई छोड्दैन कानून कसैलाई क्षम्य हुँदैन अज्ञानता क्षम्य हुँदैन भन्ने सुरुमै सब थोक पाउँछु भनेर नसोचेर सुरुमा सङ्घर्ष गर्दै जाने हैन इन्स्ट्रक्सन भनेको हामीले कुनै पनि एउटा काम गर्दाखेरि त्यसले निरन्तरता दियो भने डिस्ट्रक्सन आफै हराएर जान आफ्नो स्टुडेन्ट लाइफमा एकदम पढाइमै फोकस गरेर ध्यान दिएर पढ्नुपर्छ भनिन्छ कि वेयर इज विल देयर इज वे यदि इच्छा छ भने उपाय आफै आउँछ नमस्कार म ग्रेटफुल दिनेश तपाईँ सम्पूर्णलाई स्वागत छ थिङ्किङ रिच नेपालमा हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो हाम्रो देशले विकासतर्फ जान जानुहुन्छ जो हाम्रो देशको अर्थतन्त्र लगायत सबै क्षेत्रका विकासले मजबुत बनाउन चाहनुहुन्छ यसै गरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ मोस्ट ट्यालेन्टेड एन्ड मोस्ट एनर्जेटिक युथ एडभोकेट सोनी बनियामा उहाँलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रममा सर स्वागत तपाईँलाई हाम्रो कार्यक्रममा धन्यवाद आज भोलि तपाईँ कता बिजी हुनुहुन्छ दसैँको कतिको इन्जोय गर्नुभयो तपाईँ दसैँमा दसैँ एकदम राम्रो बित्यो एकदम हजुर रमाइलो गरियो हजुर हुन त हामी यस्ता युवाहरूको खोजीमा छौँ होइन जो हाम्रो देशका विकासले मजबुत बनाउँछन् जो हाम्रो देशले विकास लैजान चाहनुहुन्छ र सबैभन्दा पहिला म तपाईँसँग यो जान्न चाहन्छु तपाईँ एउटा एडभोकेट हुनुहुन्छ होइन तपाईँ आफ्नो यो प्रोफेसनले कसरी पहिचान गर्नुभयो कि यदि म यो क्षेत्रमा जान्छु भने म यो क्षेत्रमा धेरै ठुलो सफलता हासिल गर्न सक्छु यो क्षेत्रले तपाईँ कसरी पहिचान गर्नुभयो यस्तो हो अब म सानैदेखि भन्नाले अब अलि धेरै बोल्ने बोलेमा पनि अब त्यस्तो नडराएर बोल्ने अरू अरू क्रियाकलापहरूमा पनि अब के अरे सहभागी हुने यताउति पहिल्यैदेखि गर्दै आउने भएर अनि पछि पनि अब 8, 9, 10 पढ्दाखेरि सरहरू पनि के अरे क्लासमा पढ्दाखेरि यो गऱ्यो भने राम्रो हुन्छ हाम्रो समाजमा फेरि समाजमा यदि समाजसेवा गर्नु छ समाजलाई अगाडि बढाउनु छ भने हाम्रो यो प्रोफेसनले धेरै नै मद्दत गर्छ अरूको भन्दा किनकि अब हाम्रो यो भनेको त समाजको एउटा अगुवा जस्तै हामीले सबै कानुन बुझेका हुन्छौँ अरू अरू बुझेका हुन्छौँ त्यसरी गर्दाखेरि हामीले आउने दिनमा भनौँ अथवा सधैँको लागि भनौँ त्यो सधैँ सजिलो हुन्छ भनेर म 8, 9 पढ्ने बेलादेखि नै यही प्रोफेसनमा जान्छु भनेर निधो गरेका थिएँ हामी दिन प्रतिदिन प्रत्यक्ष रूपमा देखिरहेको छौँ हाम्रो देशका विभिन्न युवाहरू देश प्लानमा एकदमै व्यस्त हुनुहुन्छ होइन हामी प्रत्यक्ष रूपमा यो देखिरहेको छौँ सामाजिक सञ्जालमा र प्रत्यक्ष पनि होइन अनि तपाईँमा यो कसरी विचार आयो कि म आफ्नो देशमा केही गर्छु कतिको यहाँ सम्भावना छ हाम्रो देशमा सम्भावना भन्नाले अब त्यो मान्छेमा भर पर्छ सम्भावना भनेको हाम्रो नेपालमा सम्भावनै सम्भावना भएको ठाउँ हो हाम्रो नेपाल देश होइन अब गर्न चाहनेहरूको लागि यहाँ अरू कन्ट्रीको कम्पेयरमा एकदम सजिलो छ अथाह स्रोत हाम्रो देशमा छ त्यसरी गर्न चाह्यो भने धेरै अगाडि जान सकिन्छ धेरै गर्न सकिन्छ तर अब गर्न नचाहनेको लागि त अब विदेश भनेको सजिलो एउटा जाने बाटो भयो यहाँ गर्दाखेरि अब सुरुमा सङ्घर्ष पनि गर्नुपर्छ सङ्घर्ष गर्दै अघि बढेपछि बल्ल भन्नाले आउने दिनमा सजिलो हुन्छ अब सिधै भन्नाले अब हामी प्लस टू पढेपछि अथवा 10 पढेपछि सिधै अब विदेशै जाने अथवा विदेशमै गर्ने त्यस्तो सोच छ भन्ने उता पनि भयो होइन तर अब नेपालमै गर्छु भनेर त्यसरी अगाडि बढ्ने भने नेपालमा धेरै सम्भावनै सम्भावना भएको ठाउँ हो अहिले हामी प्रत्यक्ष रूपमा देखिरहेछौँ होइन दिन प्रतिदिन यसको सङ्ख्या बढिरहेको छ तपाईँ आफ्नो व्यक्तिगत हिसाबले उहाँहरूले कसरी मोटिभेट गर्नुहुन्छ कि हामी आफ्नै देशमा धेरै सम्भावना छ यो अपर्च्युनिटीले हामी कसरी ग्र्याब गर्न सक्छौँ हामी आफ्नो देशमा कसरी कुनै पनि क्षेत्रमा सफलताले पाउन सक्छौँ तपाईँको यसमा आफ्नो भ्यू के छ उहाँहरूको लागि अब हाम्रो देशमा अपर्च्युनिटी नभएको होइन होइन अपर्च्युनिटी नै अपर्च्युनिटी छ त्यही हो अब खोज्नु पऱ्यो अनि त्यसरी अगाडि बढ्नु पऱ्यो म के भन्न चाहन्छु भने अब हाम्रो देशमा अब सुरुमै के अरे कुनै पनि प्रोफेसनमा तपाईँ कुनै पनि प्रोफेसनमा लाग्नुभयो भने सुरुमै एकैचोटि म एकदम अगाडि बढ्छु सुरुमै सब थोक पाउँछु भनेर नसोचेर सुरुमा सङ्घर्ष गर्दै जाने होइन अनि सङ्घर्ष गर्दै गएपछि आउने दिनमा हाम्रो अब नेपालमै हेर्ने हो भने सबै क्षेत्रमा तपाईँको
अहिले हेर्नुहुन्छ भने हाम्रो नेपाल अब विश्वकै दोस्रो पानीमा दोस्रो ठुलो धनी देश होइन, त्यसरी अब हाम्रो हाइड्रो पावरमा अरू अरूतिर पनि एकदम ठाउँ नै ठाउँ छ, गर्न खोज्यो भने ठाउँ नै ठाउँ छ। त्यस्तै तपाईँको उद्योग क्षेत्रमा पनि अहिले हाम्रो नेपालमा कच्चा पदार्थहरू इन्डिया गएर फेरि त्यहाँबाट के अरे प्रडक्टहरू बनेर महँगोमा किन्ने हाम्रो प्रचलन नै भनौँ, प्रथा नै भनौँ, त्यस्तो सुरु भइसक्यो। त्यो चाहिँ अब हामी नेपालमै त्यो प्रडक्ट उत्पादन गरेर नेपालबाटै यदि हामीले प्रडक्ट बनाएर त्यो एक्सपोर्ट गऱ्यो भने त्यो त हाम्रो लागि एउटा अवसर नै अवसर हो नि। त्यस्तो अरू अरू पनि क्षेत्रमा प्रत्येक क्षेत्रमै हाम्रो यहाँ के अरे अवसर नै अवसर छ, तर अब गर्न खोज्नु पऱ्यो, चाहनु पऱ्यो। हजुर हजुर, म मेक्सिमम आफू पनि प्रत्यक्ष रूपमा हेरिरहेको छु हाम्रै सोसाइटीमा र हाम्रो देशभरिमा होइन, मेक्सिमम हाम्रो जुन युथहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्लस टूसम्म पुग्दा पुग्दा धेरै विद्यार्थीहरू होइन डिस्ट्र्याक्सनको कारणले गर्दा हो कि कसरी यो डिमोटिभेट भएर उहाँहरू विदेश जानुहुन्छ, विदेश प्लान हुनुहुन्छ। म तपाईँसँग यो जान्न चाहन्छु, तपाईँहरू ती विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, आफ्नो व्यक्तिगत भ्यू तपाईँको के छ कि हामी त्यो डिस्ट्र्याक्सनबाट कसरी बाहिर निस्कन सक्छौँ? अब यो डिस्ट्र्याक्सन भनेको हामीले कुनै पनि एउटा काम गर्दाखेरि त्यसले निरन्तरता दियो भने डिस्ट्र्याक्सन आफै हराएर जाने कुरा हो। तर अब हामीले एकचोटि प्रयास गऱ्यौँ होइन, मानव पढाइकै कुरा गरौँ न, पढाइकै कुरा गर्दाखेरि अब एकचोटि मात्र पढेर कुनै पनि याद हुने कुरा हुँदैन, त्यसलाई निरन्तरता दिनु पऱ्यो, पढ्नु पऱ्यो, त्यसलाई प्र्याक्टिस गर्नु पऱ्यो, फेरि रिभाइज गर्नु पऱ्यो। त्यो सबै गर्दै गएपछि यो डिस्ट्र्याक्सन भन्ने हुँदैन, अनि त्यसपछि रुटिन बनाउनु पऱ्यो, रुटिन फलो गर्नु पऱ्यो, रुटिन अनुसार चल्नु पऱ्यो। अब एक दिन कुनै पनि काम यो म गर्छु भनेर एक दिन लाग्ने, अनि त्यसपछि त्यो दिन सकेपछि अर्को दिनदेखि फेरि नयाँ सोच्ने, नयाँ गर्ने, त्यसरी गऱ्यो भने हुँदैन। एउटा काममा हामी निरन्तरता दियौँ, जस्तै अब स्टुडेन्ट हो भने त स्टुडेन्टको लागि पढाइ होइन मेन, त पढाइ गर्नु पऱ्यो। पढाइ गर्दाखेरि पनि अब रुटिन बनाएर पढ्ने, त्यो सबै टाइमली गऱ्यो भने हामीले, अनि प्र्याक्टिसहरू गर्दै गयो भने डिस्ट्र्याक्सन हुँदैन। डिस्ट्र्याक्सन न हुन दिनको लागि हामीले त्यो प्र्याक्टिस चाहिँ गर्नै पर्छ, रेगुलरिटी चाहिँ दिनै पर्छ। हजुर हजुर, निरन्तरता दियो भने सब सम्भव छ। हजुर, म तपाईँसँग यो जान चाहन्छु, हुन त तपाईँ अब कानुनको क्षेत्रमा हुनुहुन्छ होइन, हाम्रो युथहरूको लागि यो कानुन पालना गर्ने, कानुनको बारेमा जानकारी लिने कतिको जरुरी तपाईँले लाग्छ, के भन्न चाहनुहुन्छ? हामीलाई कति जरुरी छ यसको बारेमा नलेजहरू गेन गर्नलाई? कानुनको बारेमा हामीले सबैलाई एकदम आवश्यक छ। कानुन भनेको अब हाम्रो कानुनमै के भनेछ भने कसैले पनि अज्ञानता क्षम्य हुँदैन, भन्नाले तपाईँलाई मलाई यो कानुन थाहा भएन, अब मानव ट्राफिक अब तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, गाडी लिएर हिँड्दै हुनुहुन्छ होइन, अनि तपाईँ लेन क्रस गरिदिनु भयो भनौँ, अथवा कुनै पनि तपाईँले दुर्घटना गरिदिनु भयो, अनि मलाई यसको बारेमा थाहा थिएन, यसको यो सजाय छ, यो हुन्छ भन्ने थाहा छैन भनेर, त्यसरी कानुनले कसैलाई छोड्दैन, कानुन कसैलाई क्षम्य हुँदैन, अज्ञानता क्षम्य हुँदैन भन्ने हाम्रो प्रिन्सिपल नै, कानुनको प्रिन्सिपल नै छ। त्यही भएर कानुनको बारेमा सकभर जानेकै एकदम राम्रो हो, सबै कुराहरू बुझ्नुपर्छ। हामीलाई भन्नाले दिनहुँ काम लाग्ने कुराहरू कानुनको बारेमा जानेको एकदम राम्रो हो। हजुर हजुर, अहिले धेरै यस्ता हाम्रो व्यवसायहरू हुनुहुन्छ जो सायद कानुनलाई यस्तै कुनै पनि व्यवसाय गरिराख्नु भएको छ होइन, विशेष गरी उहाँहरू सायद त्यति फोकस गर्नुहुन्न कोही, अनि उहाँहरूले के भन्न चाहनुहुन्छ? हामी कतिको आफ्नो मानौँ कि मेरो कम्पनी छ, म आफ्नो कम्पनीको जुन नीति नियम कानुन छ त्यसले म कति डेडिकेटेड भएर त्यसले पनि मध्यनजर गर्दै अगाडि बढौँ ताकि आउने भविष्यमा केही समस्या नपरोस्, त्यस्ता हाम्रो युथहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब हामीले कुनै पनि काम गर्दाखेरि अब कानुन विपरीत गरियो भने त जसरी पनि भोलिको दिनमा त्यो एउटा इस्यु आइ नै हाल्छ होइन, त्यही भएर अब कुनै पनि काम कुनै पनि अब कम्पनीकै कुरा गर्ने भने इस्टाब्लिस गर्नुभन्दा पहिला कसरी भन्नाले त्यसको के कम्प्लायन्सहरू हुन्छ, के हुन्छ त्यसको बारेमा बुझ्नु पऱ्यो, अनि बुझेर त्यही अनुसार फ्लो गऱ्यो भने भोलिको दिनमा फाइनको इस्यु आउँदैन, फाइन तिर्नु पर्दैन। त्यस्तै अरू पनि कुनै पनि काम गर्दाखेरि त्यसको अब तपाईँले काम गर्दाखेरि भोलिको दिनमा के उसको असरहरू हुनसक्छ त्यसको बारेमा बुझेर गर्दा एकदम राम्रो, मतलब त्यही सल्लाह दिन्छु। कुनै विद्यार्थी भाइ बहिनीहरू होइन तपाईँ जस्तो प्रोफेसनमा जान चाहनुहुन्छ भने
तपाईँ उहाँहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ, के सुझाव सल्लाह दिनुहुन्छ, कि तपाईँ जस्तै उहाँहरू कसरी एडभोकेट बन्न सक्छन् होला? अब एडभोकेट बन्नको लागि हाम्रो नेपालमा के व्यवस्था छ भने, जस्तै अब तपाईँले प्लस टू जुनसुकै फ्याकल्टी पढ्नुभयो होइन, हजुर हजुर, कमर्स साइन्स जुनसुकै फ्याकल्टी प्लस टू पढ्नुभयो, अहिले त प्लस टूमा पनि कानुन भन्ने सब्जेक्ट धेरै ठाउँमा, भैरवमा, बुटवलमा, काठमाडौँमा धेरै ठाउँमा अहिले कानुन भनेरै 11-12 पढ्न पाइन्छ होइन, तर तपाईँले कानुन मान पढ्नु भएन भने पनि प्लस टू पछि अब 5 वर्षको बिएलएलबी भन्ने कोर्स हुन्छ, जुनमा आफैले बिएलएलबी नै गरेर होइन अब बिएलएलबी गर्न पाउनुहुन्छ। अनि अर्को के छ भने, तपाईँ ब्याचलर जुनसुकै स्ट्रिममा ब्याचलर कम्प्लिट गरेपछि 3 वर्षको एलएलबी भन्ने हुन्छ, हजुर हजुर, त्यो गर्न सक्नुहुन्छ। अब बिएलएलबीको लागि तपाईँ यहाँ अहिले लुम्बिनी बौद्ध विश्वविद्यालय बुटवलमा पनि र बुटवल र के अरे उता दाङमा दुई ठाउँमा सञ्चालन गरेका छ, त्यस्तै तपाईँको काठमाडौँमा पोखरामा, त्यस्तै धेरै ठाउँमा अहिले बिएलएलबी सञ्चालन भइसकेको छ। अनि एलएलबी गर्न चाहनुहुन्छ भने पनि हाम्रो यहाँ ब्याचलर पछि अब बुटवलमा एलएलबी छ, काठमाडौँमा पोखरामा, त्यस्तो एलएलबी पनि गर्न सक्नुहुन्छ। हजुर हजुर, हामी प्रत्येक सुटुमा के एउटा अजित चिज महसुस गरिरहेछौँ कि हाम्रो जुन नेपालभरिको एजुकेसन सिस्टम छ होइन, त्यो यो भनेको जुन पद्धति छ धेरै पुरानो विधि हो, पद्धति त्यही विधि अहिलेसम्म चलिरहेको छ। हुन त तपाईँको आफ्नो भ्यू के छ यसमा, हामी आफ्नो एजुकेसन सिस्टमलाई कसरी इम्प्रुभमेन्ट गर्न सक्छौँ? अब एजुकेसन सिस्टमलाई इम्प्रुभ गर्नको लागि हजुर हामीले सधैँ के भन्छ भने, विद्यार्थीको गल्ती भन्दा पनि शिक्षकको दोष हामीले प्राय त हेर्ने हो भने शिक्षकको दोष मात्रै दिन्छौँ होइन। हजुर हजुर, सरकारी विद्यालयहरूको कुरा गर्दा म पनि सरकारी विद्यालयबाट यहीँ श्री बलरामपुर माध्यमिक विद्यालयबाट पढा, हजुर हजुर, अनि सरकारी र बोर्डिङ भन्दा पनि हामी शिक्षकलाई मात्र जबसम्म दोष दिन्छौँ नि तबसम्म केही पनि सम्भव छैन। त्यसमा हाम्रो राजनीतिक दलका नेताजीहरूको पनि त्यस्तै भूमिका हुनुपर्छ, त्यसपछि विद्यालय व्यवस्थापन समिति भयो, अनि शिक्षक, विद्यार्थी, अभिभावक, हजुर, अनि हाम्रो नागरिक समाज सबैको जब राम्रो भूमिका हुन्छ त्यसपछि यो शिक्षा एकदम राम्रो, हाम्रो सोसाइटीमा एकदम राम्रो गुणस्तरीय शिक्षा पाउन कुनै ठुलो कुरा होइन, तर हामी सबै लाग्नुपर्छ। अब हामी सरकारी विद्यालयहरूमा छोराछोरीहरूलाई पढाउँदाखेरि कहिले पनि एकचोटि पनि त्यहाँ गएर विद्यालयमा बुझ्दैनौँ हाम्रो छोरा कस्तो पढिरहेछ, कस्तो उसको क्रियाकलापहरू छ, के कस्तो मेटेरियलहरूको अभाव भएको छ, त्यस्तो कुरा हामी बुझ्दै बुझ्दैनौँ। तर त्यही कुरा जब प्राइभेट स्कुलहरूमा पढाउँछौँ अनि त्यति बेला सबै कुरामा ध्यान दिन्छौँ, फिसतिरै ध्यान दिन्छौँ। त्यही भएर सरकारी बोर्डिङ भन्दा पनि हामी जबसम्म अभिभावक, विद्यार्थी, नागरिक समाज, अरू सबै सम्बन्धित निकाय व्यक्तिहरू ध्यान दिँदैनौँ तबसम्म हाम्रो एजुकेसन सिस्टम राम्रो हुने सम्भावना छैन। तर सबैले हामी के अरे लागि पऱ्यो भने, हामी सबैले ध्यान दियो भने गुणस्तरीय शिक्षा दिनु र हुनु कुनै ठुलो कुरा होइन, हामी सक्छौँ। हजुर, नसक्ने हजुर, म तपाईँले एउटा जानकारी गराउन चाहन्छु। म लुम्बिनी, हाम्रो लुम्बिनी एरियाका विभिन्न विद्यालयहरूमा गएर आफू प्रत्यक्ष एउटा सर्वे गरेको छु। हजुर, जुन सर्वेमा मैले विद्यार्थीहरूसँग एउटा प्रश्न मात्रै गरेँ कि तपाईँहरू आफ्नो जीवनमा गर्न के चाहनुहुन्छ, बन्न के चाहनुहुन्छ, र त्यो सर्वेमा करिब 1000 विद्यार्थीहरूलाई म पार्टिसिपेट गराएको थिएँ। म गएर पढ्दैछु उहाँहरूकोसँग विद्यालयमा यो प्रश्न गरेको थिएँ, तर म तपाईँले बताउन चाहन्छु कि मैले त्यहाँ एकजनाको पनि जुन एउटा ठोस हुन्छ नि एक्चुअल गोल सेटिङ त्यहाँ पाएन कि मेरो जीवनको यो लक्ष्य हो, म यो यो फिल्डमा आफ्नो क्यारियर बनाउन चाहन्छु। सो तपाईँ आफ्नो व्यक्तिगत हिसाबले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ कि लक्ष्य निर्धारण हाम्रो जीवनमा कतिको उपयोगी हुन्छ, कतिको जरुरी छ? हाम्रो जीवनमा लक्ष्य निर्धारण भनेको, लक्ष्य भएन भने त लक्ष्य बिनाको मान्छे पशु सर हुन्छ होइन, त्यही भएर लक्ष्य एउटा बनाउनुपर्छ। हामी आउने दिनमा के भन्ने हो, जब हाम्रो लक्ष्य हुन्छ नि, जस्तै मेरै भन्ने हो भने, म 8 पढ्दाखेरि एउटा वकिल बन्छु भनेर एउटा गोल नै बनाएको थिएँ। हजुर हजुर, वकिल बन्ने अनि समाजसेवा गर्ने, वकिलको काम गर्ने भनेर त्यसरी एउटा गोल नै बनाएको थिएँ। अनि त्यसरी नै लागेर
प्लस टू पढेँ, प्लस टू पछि म अरू कुनैमा एकचोटि पनि इन्ट्रान्स इक्जाम नदिएर सिधै लकै इक्जाम दिएँ अनि नाम पनि निस्क्यो र पास हुँदै गएर अहिले एडभोकेट पनि भयो। त्यही भएर हामी पढ्ने बेलामा यो गोल बनाउने कुरा भनेको विद्यार्थीको आफ्नो नितान्त व्यक्तिगत कुरा हो। यो आमा बुवा भन्दा पनि विद्यार्थीले नै हामी छ आठमा दसमा पढ्दाखेरि एउटा फ्युचरमा के गर्ने भन्ने कुरा एउटा निधो गर्नुपर्छ। निधो गरेपछि बल्ल त्यही अनुसार हामी लागि पऱ्यो भने त्यो असम्भव भन्ने केही हुँदैन। त्यही भएर गोल बनाएर म यो आउने दिनमा यो गर्छु, यो गर्छु, यसरी गर्छु भनेर त्यो सबैले भन्नुपर्ने पनि छैन। त्यो एउटा आफूले व्यक्तिगत नितान्त व्यक्तिगत कुरा आफूले त्यो म यो गर्छु भनेर लाग्नु चाहिँ पर्छ। त्यो नलागिकन गोल नबनाइकन केही पनि सम्भव छैन। त्यही हो, गोल भएन भने तपाईँ अब यसरी म कुनै पनि म यो त्यो गर्छु भनेर लाग्नुभयो भने कुनैमा पनि एउटा सफलता हासिल हुँदैन। त्यही भएर गोल बनाएरै अगाडि बढ्दा एकदम राम्रो हुन्छ। हजुर हजुर, तपाईँ जुन कुन विद्यालयमा बलरामपुर माध्यमिक विद्यालयमा सायद पढ्नु भएको छ होइन, भर्खर तपाईँ भन्नुभयो, र हुन त त्यो विद्यालयका जुन हाम्रो अहिलेको विद्यार्थी भाइ बहिनीहरू हुन्छ, हुन त म सबै नेपालभरिकै सबै विद्यार्थी भाइ बहिनीहरूको कुरो गरिरहेको छु, तपाईँ उहाँहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ? छोटकरीमा के भन्न चाहनुहुन्छ? म सबै विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने आफ्नो एउटा गोल निर्धारण गर्नु, गोल निर्धारण गरेर त्यही अनुसार अगाडि बढ्नु। हामी जबसम्म गोल बनाउँदैनौँ, जबसम्म यो गर्नु छ भनेर निर्धारण गर्दैनौँ, फिक्स हुँदैन, तबसम्म के गर्ने भन्ने थाहा हुँदैन, आउने दिनमा कसरी जाने, के पढ्ने, के गर्ने त्यो थाहा हुँदैन। त्यही भएर अनि पढ्ने बेलामा एकदम राम्रो यताउति नगरिकन आफ्नो पढाइमा मात्रै फोकस गर्ने रुटिन बनाएर पढ्नुपर्छ कि के गर्नुपर्छ, कसरी गर्नुपर्छ, आफू कन्सन्ट्रेट भएर पढाइमा ध्यान दिने अनि पढाइ सँगसँगै अरू पनि तपाईँको क्रियाकलापहरूमा सहभागी हुने, भाग लिने अनि त्यहाँ पनि एक्टिभ हुनुभयो भने आउने दिनमा तपाईँको कुनै पनि एउटा मात्रै पेसा यो राम्रो हो भन्ने हुँदैन। जुनसुकै पेसामा, जुनसुकै फिल्डमा तपाईँले राम्रो गर्न सक्नुभयो भने त्यो बेटर नै हुन्छ, तर आफू गर्न सक्नु पऱ्यो, आफू जे सक्नुहुन्छ। जस्तै अब तपाईँ साइन्समा ट्यालेन्ट हुनुहुन्न भने, कमर्समा हुनुहुन्छ अथवा एजुकेसनमा हुनुहुन्छ भने, एजुकेसनै पढेर तपाईँ राम्रो टिचर हुनुभयो भने हजुर त्यो पनि एकदम आफ्नो फिल्डमा पर्फेक्ट भएपछि जुनसुकै फिल्ड एकदम राम्रो हुन्छ। एक्ज्याक्टली, त्यही भएर म डाक्टरै बन्छु, इन्जिनियरै बन्छु, वकिलै बन्छु भन्दा पनि जुनसुकै फिल्डमा राम्रो गर्नुभयो भने त्यो तपाईँको लागि, हाम्रो समाजको लागि अनि हाम्रो अभिभावकको लागि, सबैको लागि राम्रो नै हुनेछ। त्यही भएर एउटा गोल बनाउने, त्यही अनुसार मेहनत गर्ने, यही बेला हो। यो बेलामा हामीले जति मेहनत गर्छौँ पछि आएर त्यसैको हामीले प्रतिफल पाउने हो, त्यसैको प्रतिफलबाट हामी आउने दिनमा अगाडि बढ्ने हो। त्यही भएर यो बेलामा आफ्नो स्टुडेन्ट लाइफमा एकदम पढाइमै फोकस गरेर ध्यान दिएर पढ्नुपर्छ, अगाडि बढ्नुहोस् भन्ने म भन्न चाहन्छु। हजुर हजुर, हुन त तपाईँ एकदम राम्रो तरिकाले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई जो यो भिडियो हेर्नुहुन्छ उहाँले मोटिभेट गरिदिनु भयो, र अब म तपाईँसँग यो जान्न चाहन्छु, हुन त हरेक व्यक्तिको आफ्नो आफ्नो अनुभव हुन्छ होइन, कुनै पनि फिल्डमा सफलता पाउनको लागि, सो तपाईँको आफ्नो व्यक्तिगत अनुभव के छ? हाम्रो सबै जति पनि फिल्ड छ, कुनै पनि फिल्डमा हामी सफलतालाई कसरी पाउन सक्छौँ? अब सफलतालाई पाउनको लागि हामी जे गर्नु छ त्यसमा लागि पर्नुपर्छ। जस्तै मलाई नै भन्नुहुन्छ भने मेरो अब ब्याकग्राउन्ड चाहिँ अब वकिलको ब्याकग्राउन्ड थिएन, कानुनी पेसा मेरो फ्यामिलीमा पनि कोही हुनुहुन्न होइन, तर पनि अब सुरुमा डर पनि लाग्थ्यो, कसरी गर्न सकिन्छ होला, वकिल कसरी बनिन्छ होला, अनि यो फिल्डमा पनि राम्रो कसरी गर्न सकिन्छ होला भनेर डर नलाग्ने पनि होइन। अनि ब्याकग्राउन्डले मात्रै आफ्नो ब्याकग्राउन्ड छ भने सक्सेस भइन्छ भन्ने हुँदैन। हजुर, तपाईँ जुनसुकै प्रोफेसनमा लाग्नुभयो, टाइम दिनुभयो भने हजुर त्यो सबै सम्भव छ। त्यही भएर अब मेरै हेर्नुहुन्छ भने अब त्यसरी अरू अरू ब्याकग्राउन्डबाट प्लस टू पढ्यो होइन, पढेर अब ब्याचलर पनि गरेपछि त्यति बेला पनि डर लाग्थ्यो, के होला कस्तो होला, किनकि आफ्नो त
कानुनको ब्याकग्राउन्ड थिएन हजुर हजुर अनि पास भएपछि राम्रो अब अपर्च्युनिटी पनि पाइयो होइन हजुर अब राम्रो अपर्च्युनिटी पाएपछि त्यसको सदुपयोग गर्दै काम पनि मेहनतले गर्दै गएपछि अहिले राम्रै भइरहेछ भनौँ त्यसरी भन्नाले कुनै पनि अब आफ्नो ब्याकग्राउन्ड छैन भने सुरुमा आत्नु पनि हुँदैन हजुर हजुर तर अब निरन्तरता दिनुभयो भने अपर्च्युनिटी पाउनुभयो भने निरन्तरता दिनुभयो भने जे पनि सम्भव छ तपाईँको निरन्तरताले के हुने भन्ने कुरा फिक्स गर्छ निरन्तरता दिनु पऱ्यो पढ्नु पऱ्यो राम्रोसँग हजुर सब सम्भव छ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन तपाईँ हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ र आउने दिनहरूमा म तपाईँले यस्ता कार्यक्रमहरूसँग अवश्य नै जोड्नेछु